तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौं मुख्य हेडलाइन्सबाट। मिथिला अञ्चलमा वट सावित्री अर्थात् वट साहित्य पर्व मनाइयो। वट सावित्री पर्वलाई नारीत्व रक्षा सन्तान प्राप्तिमा सहयोग गर्ने पर्वको रूपमा मनाउने चलन। बैंकिङ क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बैंकर्स र व्यवसाय छुट्याउने नीति लिएको अर्थमन्त्रीको भनाई। व्यवस्थापन र नियमन गर्न बजेट ल्याएको उल्लेख। गिरिबन्धु टी स्टेटको फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्री लामेछानेलाई महामन्त्री शर्माको प्रश्न। मेयर शाहलाई काम गर्न दिनुपर्नेमा जोड। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार तेस्रो कार्यकालका लागि शपथ लिने। प्रधानमन्त्रीको शपथसँगै सरकार गठनको प्रक्रिया अघि बढाउने तयारी। र फिफा विश्वकप 2026 र एफएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले आज युए विरुद्ध खेल्दै। खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुने। मिथिला अञ्चलमा वट सावित्री अर्थात् वट साहित्य पर्व मनाइएको छ। नवविवाहित महिलाहरूका लागि यस पर्वमा बेहुलाको घरबाट पूजाको सामग्री अतिरिक्त पाहुर समेत आउने गर्दछ। वट सावित्री पर्वलाई नारीत्व रक्षा सन्तान प्राप्तिमा सहयोग गर्ने पर्वको रूपमा लिने गरिन्छ। मिथिला संस्कृतिमा यो पर्व आदर्श नारीत्वको प्रतीक बनेको छ। मिथिला अञ्चलमा बिहिबार वट सावित्री अर्थात् वर साहित्य पर्व मनाइएको छ। विवाहित महिलाहरूले मनाउने यो पर्वलाई लिएर वर भएको ठाउँमा महिलाहरूको पूजाका लागि बिहानैदेखि भिड लागेको छ। पर्वमा महिलाहरू नयाँ साडी, साया, ब्लाउज, लहठी, श्रृङ्गारका सामानका अतिरिक्त पूजाहरूको सामग्री समेत किन्ने गर्दछन्। नवविवाहित महिलाहरूका लागि यस पर्वमा बेहुलाको घरबाट पूजाको सामग्रीका अतिरिक्त पाहुर समेत आउने गर्दछ। वट सावित्री पर्वलाई नारीत्व रक्षा सन्तान प्राप्तिका सहयोग गर्ने पर्वको रूपमा समेत लिने गरिन्छ। मिथिला संस्कृतिमा यो पर्व आदर्श नारीत्वको प्रतीक बनेको छ। यो पर्व मिथिला अञ्चलमा प्रत्येक वर्ष जेठ महिनाको औँसी तिथिमा मनाइने गरिन्छ। हिन्दू धर्ममा पिपलको बोट जस्तै बरको बोटको पनि उत्तिकै महत्त्व रहेको छ। बरको बोटमा भगवान ब्रह्मा, विष्णु र महेशको वास हुने पुराणहरूमा स्पष्ट भनिएको छ। यस वृक्ष मुनि बसेर पूजा, व्रत, कथा आदि सुन्दा मनोकामना पूर्ण हुने जनविश्वास समेत रहेको छ। बरको बोट आफ्नो विशालताका लागि प्रसिद्ध छ। दार्शनिक दृष्टिबाट बरको बोट दीर्घायु तथा अमरत्व बोधको प्रतीकको रूपमा स्वीकार गरिएको छ। बरको बोट ज्ञान र निवारणको प्रतीक पनि मानिएको छ। भगवान बुद्ध पनि यही वृक्षमुनि बसेर ज्ञान प्राप्त गरेका थिए। बरको वृक्षमुनि श्रीमानको दीर्घायुका लागि पूजा गर्नु यस पर्वको अङ्ग बनेको छ। महिलाहरूले व्रत पूजा गरी कथा सुनेर बरको वृक्षमा सुतीको धागो बाँध्ने गर्दछन्। जनकपुर चारकी मिक्की झाले यो पर्वको तयारी केही दिन अगावै सुरु गरेको बताइन्। पर्व भनेको एउटा यस्तो पर्व हो कि आफ्नो घर परिवार श्रीमानको लागि गर्ने पर्व हो, जुन कि हामी त्यसकोदेखि नै गरिआउनु भएको छौँ। अहिले त्यस्तै हामी परम्परा आज गरिराखेका छौँ। र एउटा श्रीमानको लागि लामो आयुको लागि, उहाँको सुखी सम्पन्न जीवनको लागि हामी दिनभर उपास बसेर बेलुका यसो फलफुल खाएर बस्ने। सावित्री सत्यवानी के लागि हैन सब पूरा करल जाइ छै पूजा हैन, स्पेशली अपन हस्बैंड के लागि करल जाइ छै। उनका लंबा आयु के लागि हैन, दीर्घायु और अच्छा रहे, हेल्थ अच्छा रहे। व्रत करने से सुहागन होता है। इसमें सब चीज चढ़ाया जाता है और पति को पूजा किया जाता है। वट सावित्री व्रत में पंखा, आम, लीची, सब जो भी सब दान किया जाता है। पंडित से कथा सुनाया जाता है और जा करके उसी पंखा को हाँक करके वट सावित्री वर को वही पंखा को पति को हाँक के उनको पैर छू के प्रणाम करके और उनको आशीर्वाद लिया जाता है और प्रसादी किया। वट सावित्री व्रत बहुत ही महान व्रत है स्त्रियों के लिए, सुहागन के लिए। सभी सुहागन इस व्रत को करती हैं बहुत अच्छे से और इसकी विधि है, बहुत सारी विधि है। इसमें फल, श्रृंगार का सामान और पंखा, ये सब जो भी है सब लगता है। पति के लिए अपने कपड़ा
ये सब चढ़ाया जाता है और ब्राह्मण को दान दे करके आशीर्वाद लिया जाता है। उसके बाद अपने पति को जो भी यहाँ चढ़ाया हुआ फल खिला करके उनको प्रणाम आदि किया जाता है। यही इस विधि का विधान है। बरसाइत पर्वलाई सावित्री तथा सत्यवानको कथासँगै जोडिएको छ। सावित्रीलाई हिन्दू संस्कृतिमा ऐतिहासिक चरित्र मानिएको छ। सावित्रीको अर्थ वेद माता गायत्री र सरस्वती पनि हो। सावित्रीको जन्म समेत विशिष्ट परिस्थितिमा भएको थियो। अर्थमन्त्री वर्षमान पुनले बैंकिङ क्षेत्रलाई थप व्यवस्थित बनाउनको लागि बैंकर्स र व्यवसाय छुट्याउने नीति लिएको बताएका छन्। बिहिबार प्रतिनिधि सभामा बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 माथि भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफमा उनले बताएका हुन्। उनले स्वार्थ बाजिने गरी बैंकर्स र व्यवसाय एकै खालको हुन नहुने विषय उठाउन भएकाले बैंकर्स र व्यवसाय छुट्याएर बैंकलाई थप व्यवस्थित गर्न खोजिएको बताए। उनले यसको लागि अर्थ मन्त्रालय, राष्ट्र बैंकको समन्वयन र सरकारवालाहरूको राय परामर्शमा विधेयकमा नयाँ व्यवस्था गरिएको बताए। उनले बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विकसित वित्तीय प्रणाली, औजार सुरक्षा र जोखिमका आधारमा वित्तीय संस्थाको प्रभावकारी व्यवस्था तथा नियमन गर्नका लागि ल्याएको बताए। उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण तथा प्रविधिमा आएको परिवर्तनलाई प्रयोग गर्न र संविधान अनुसार 3 तहका सरकारमा वित्तीय अधिकार क्षेत्र व्यवस्थित रूपले कार्यान्वयन गर्न प्रदेश सरकारहरूले प्रदेश बैंकहरू खोल्न सुरु गरेको बताए। वित्तीय औजार, वित्तीय सुरक्षा, वित्तीय जोखिम समेतका आधारमा बैंक तथा वित्तीय संस्थाको प्रभावकारी व्यवस्थापन एवं नियमन गर्नको लागि, त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण तथा प्रविधिमा आएका परिवर्तनलाई प्रयोग गर्न, यहाँ चर्चा भए जस्तै विभिन्न डिजिटल माध्यमहरू, नयाँ प्रविधिहरूका प्रयोगहरू जो परिवर्तन विश्वव्यापी रूपले देखिएको छ, त्यसैगरी नेपालको संविधान तथा प्रचलित कानुनमा उल्लेखित तीनै तहका सरकारको वित्तीय अधिकार क्षेत्र व्यवस्थित रूपमा कार्यान्वयन गर्न हालैका दिनहरूमा प्रदेश सरकारहरूले पनि प्रदेश बैंकहरू खोल्न सुरु गरिसकेका, खोल्नलाई तयारी गरेका सन्दर्भहरू पनि छन्। उनले नेपालको समग्र बैंकिङ क्षेत्रको विश्वसनीयता अभिवृद्धि गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाई स्थायित्व कायम गर्न, बैंक तथा वित्तीय संस्थाहरूको स्थापना, सञ्चालन र व्यवस्थापन र नियमन गर्न विधेयक ल्याएको उल्लेख गरे। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेटको फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्री रवि लामिछानेलाई प्रश्न गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै महामन्त्री शर्माले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसले 70 बिघाको कमिसन खाएको भनेर आरोपित गरेको भन्दै सो उप छानबिन गर्न चुनौती दिएका हुन्। उनले गिरिबन्धु अनुसन्धान गरेर कांग्रेसलाई दण्डित गर्न चुनौती दिए। उनले फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्रीलाई प्रश्न गरे। महामन्त्री शर्माले गृहमन्त्रीले गिरिबन्धु टी स्टेटको सम्बन्धमा फाइल खोल्न होइन बोल्न पनि नसकिने बताए। सम्मानित सर्वोच्च अदालतले गिरिबन्धु प्रकरणमा पूर्ण पाठ सार्वजनिक गर्यो। कांग्रेसबाट हामी कसैले पनि त्यसबारे कुनै टिप्पणी गरेकै थिएनौँ। हामी कसैले पनि यो भनेका थिएनौँ कि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, तपाईको नेतृत्वको सरकारले गरेको निर्णयलाई त सम्मानित अदालतले नीतिगत भ्रष्टाचारको दायरामा ल्याएर उभ्याएको छ। हामी बोलेकै थिएनौँ। तर उहाँले फायर खोल्दै भन्नुभयो कांग्रेसले गिरिबन्धुको 70 बिघा जग्गा बेचेर कमिसन खायो। के यो आरोप सही थियो? रौद्र रूप धारणम गरेर उहाँले कांग्रेसप्रति आरोप लगाएपछि सम्माननीय सभामुख महोदय मौन धारणम गर्न सकिएन, प्रतिवाद गरियो। महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग केपी ओली भिडिरहेको भन्दै त्यसरी भिड्नु परेमा उपमेयर अथवा सम्बन्धित तहका पार्टी प्रतिनिधिलाई लगाउन सुझाव समेत दिए। उनले न्यू रोडमा सडक पेटी बनाउनु जरुरी रहेको धारणा राख्दै मेयर बालेन्द्रले ठिक काम गरेका समेत बताउँदै मेयर शाहलाई काम गर्न दिनुपर्ने जिकिर गरे। त्यस्तै महामन्त्री शर्माले अदालतले निर्दोष साबित गरे पनि क्रिकेटर सन्दीप लामिछाने विश्वकप खेल्न जान नपाएको भन्दै अमेरिका जान नपाउनुमा कहाँ कमजोरी भयो भनी परराष्ट्र मन्त्री र खेलकुद मन्त्रीसँग जवाब माग गरे। हिजो आरोप लागिरहेको बेला शिरमा मुद्दा बोकेर मैदानमा उत्रिनु हुन्न हामी कैयौँले भन्यौँ। तर सम्मानित अदालतले निर्दोष साबित गरिसकेपछि यस बेलामा सन्दीप लामिछाने विश्वकपको मैदानमा हाम्रो प्रतिनिधित्व गरेर खेलिरहनु भएको अवस्था हुनु पर्थ्यो। आफ्नो खेलाडीको बारेमा अदालतले गरेको फैसला सुसूचित गरेर उनको भिसाका लागि वातावरण बनाउन
सरकारले उचित पहल समयमै गर्नुपर्दथ्यो। यसमा कमजोरी कहाँ रह्यो? यो किन कमजोरी भयो? खेलकुद मन्त्री, परराष्ट्र मन्त्री र समग्र सरकारको यसबारेमा म सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। उनले सहकारी छानबिन विशेष संसदीय समितिले स्वविवेक र तथ्यमा आधारित भएर छानबिन गर्ने विश्वास पनि व्यक्त गरे। प्रतिनिधि सभा बैठकले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गरेको सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2081 लाई पारित गरियोस् भन्ने प्रस्तावलाई बहुमतले पारित गरेको हो। विधेयकको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री शर्माले नेपालभित्रै सुरक्षण मुद्रणको काम गर्न भने समय लाग्ने बताएकी छन्। उनले खरिद नियमावलीको व्यवस्था र सरकारी प्रावधानहरू सबै पालना गर्नुपर्ने भएकाले यही मितिदेखि काम सुरु हुन्न भनेर तोक्न नसकिने बताए। कयौं मेसिनहरू छपाई गर्न सक्ने स्थितिमा रहे पनि अन्य कयौं मेसिनहरू पनि ल्याउनु पर्ने उनको भनाइ छ। र यो सुरक्षण मुद्रण यो विधेयक पारित भइसके पछाडि यसको संरचनाहरू बन्ने र यो समिति बनिसके पछाडि यसले कामको प्रक्रिया अगाडि सुरु गर्छ र कामको प्रक्रिया अगाडि बढाइसके पछाडि हाम्रो आफ्नै फेरि केही हाम्रा प्राविधिक कुराहरू पनि छन्। हामीले सार्वजनिक खरिद ऐनको पालना गर्नुपर्छ, कैयन सामग्रीहरू खरिद गर्नुपर्ने छन् र कैयन सामग्रीहरू अहिलेको विद्यमान अवस्थामा पनि हामी छपाई गर्न सक्ने स्थितिमा छौँ। त्यसकारणले गर्दाखेरिमा अहिले छपाई गर्न सक्ने स्थितिमा भएका मेसिनहरूलाई प्रयोग गरेर छपाई गर्ने र हामी ब्याङ्क नोटदेखि अरू जुन जति पनि छपाईका कुराहरू छन् त्यो कुरालाई चाहिँ हामीले फेरि व्यवस्थित गरेर अगाडि बढाउने कुरा छ र अहिले यसमा कार्य प्रारम्भ त 31औं दिनदेखि हुने नै छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 27 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसदहरूले जनसरोकारका विभिन्न विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले जनसरोकारका महत्त्वपूर्ण विषयहरूमा सरकारको ध्यान आकर्षण गराएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद अनिसा नेपालीले सरकारी कार्यालयमा भ्रष्टाचार हुने गरेको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराएकी हुन्। उनले स्थानीय सडकहरू राष्ट्रिय राजमार्गसँग जोड्न सरकारले बजेट व्यवस्थापन गर्ने गरे पनि खास प्रगति नभएको भन्दै कतिवटा पालिकामा पक्की सडक पुग्यो भनेर प्रश्न समेत गरिन्। पालिकाहरूमध्ये कतिवटा पालिका पक्की सडक पुगे भए र कतिवटा बाँकी छन्। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा 7 अर्ब 8 करोड छुट्याइएको छ। अब त्यो बजेट कुन कुन स्थानीय तहको लागि जाँदैछ सरकारसँग म जवाब पाऊँ। नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले गुठी विधेयक चाँडै ल्याउनु पर्नेमा जोड दिँदै भाग चलन गर्दै आएका किसानहरूकै नाममा जनजीवनको स्वामित्व हस्तान्तरण हुनुपर्ने बताएका छन्। किसानहरूले नै खनजोत र उपभोग गरिएको जमिन हो। ती सबै जमिनहरू तत्कालीन शासकहरू कानुन बनाएर आफ्ना बनाएका हुन्। यसैले जुन अवस्थामा जस्तो अवस्थामा जमिन थियो त्यस्तै अवस्थामा फिर्ता गर्नको लागि आवश्यक कानुन बनाउनको लागि नेपाल सरकारसँग माग गर्दछु। जनमत पार्टीका सांसद अब्दुल खानले देशको अवस्था जर्जर भएको टिप्पणी गरे। उनले जनताले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका जनजीविकाका सवालमा गुणस्तरीयता, जीवनोपयोगी र निशुल्क खोजेको भन्दै राज्यले जनताको कुरा पूरा नगरेको बताए। गुहार गरे तर पनि विभिन्न राजनीतिक कारणले कहीँ कतै सुनवाई हुन पुगेन। त्यसकारण यो नदीलाई स्वच्छ पारी मानव र जीव जन्तुको रक्षा गरियोस् भन्ने जोरदार रूपमा माग गर्दछु। त्यस्तै सभामुख महोदय, बाँके जिल्लाको डुडुवा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसदबाट समाजवाद नआउने बताउँदै सुगौली सन्धिदेखि यताका सबै घटनाक्रमको छानबिन गर्नुपर्नेमा कार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क भएको देश हो। पटक पटक भू उपग्रह उडाएको देशको सार्वभौमिकता रक्षा र ऊर्जा आपूर्तिको लागि आवश्यक उपकरण बनाएको देश हो। यो देशबाट नेपालले पनि सिक्न सकिन्छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगहरूलाई राज्य सत्ताले संरक्षण गरिरहेको बताउँदै राज्य संस्थाको रजाई गर्नेहरू नै सहकारी लुटिरहेको आरोप लगाए। माथि चाहिँ हिजो डन्डा बर्साइयो। कयौँ सहकारी पीडितहरू चाहिँ अस्पतालमा छन्, कयौँ तपाईँ चाहिँ विलखमनमा परेका छन्। यही हो हामीले चाहिँ लोकतन्त्र गणतन्त्रको पक्षमा लड्ने बेलामा जुन नेपालका किसान मजदुरको हामीले सहयोग लियौँ, उनीहरूको मद्दतले हामी आज यहाँ आयौँ
आज हामी राज्य सत्तामा बसेपछि तिनै हामीलाई जसले चाहिँ लोकतन्त्र गणतन्त्रको आन्दोलनमा साथ दिएका थिए तिनै किसानमाथि, तिनै शोषितमाथि, तिनै जनतामाथि चाहिँ हामीले प्रहार गर्ने हो। त्यसो हुनाले यो अन्यायपूर्ण तपाईँको चाहिँ यो जुन परिस्थिति छ र जसले अहिले तपाईँको चाहिँ जुन सहकारी समिति बनेको छ यो त नहुँ हो सभामुख महोदय। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले कानुनले प्रतिबन्ध गरेको लागु औषधको खुलेआम बिक्री वितरण हुने गरेको भन्दै यसमा कडाई गर्नुपर्ने बताउँदै लागु औषध आउने स्रोतको सम्बन्धमा अनुसन्धान गर्नुपर्नेमा पनि जोड दिए। व्यक्तिको हातमा पुगिरहेको छ भने यस्तो प्रतिबन्धित चिज हातमा पुग्नु भनेको त यो दुर्भाग्यको स्थिति छ। राज्यको लागि एउटा चुनौतीको विषय हो र अहिलेको गृह प्रशासनले के गरिरहेछ यो विषयमा लागु औषध दुर्व्यसनीको शिकार भएको व्यक्तिहरूको पुनर्स्थापनादेखि लिएर यो ओसार पसारको रोक लगाउने विषयलाई लिएर लागु औषध नियन्त्रणमा के भइरहेको वास्तविक अवस्था के छ। नेकपा एमालेका सांसद सूर्य प्रसाद ढकालले अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष हक, अधिकार तथा संरक्षणको व्यवस्था गर्नुपर्ने बताए। नीतिगत नीति अवलम्बन गरियोस्, अपाङ्गता भएका व्यक्तिहरूको स्वरोजगार र उद्यमशीलता वृद्धिका लागि उचित नीति लियोस्, सबै प्रकारका अपाङ्गता भएका बेरोजगार व्यक्तिहरूलाई कानुनको व्यवस्था गरी राज्यबाट जीवन निर्वाहको लागि आवश्यक सुरक्षाको व्यवस्था गरियोस्, अपाङ्गता भएका व्यक्तिहरूको लागि अवरोधयुक्त संरचना र प्रविधिको राज्य विकास र विस्तार गरियोस्। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीको सुनिश्चितता गर्न पनि उनले माग गरे। वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमबीच उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण कार्य अनलाइन प्रणाली मार्फत गर्ने कार्यको शुभारम्भ गरेका हुन्। कार्यक्रममा मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीलाई थप व्यवस्थित बनाउन परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक समन्वय गरेर काम गरिरहेको बताए। उनले तत्पश्चात उक्त मागहरू अनलाइनबाट नै वैदेशिक रोजगार विभागको प्रणालीमा आइपुग्ने र वैदेशिक रोजगारी विभागले रुजु गरी आवश्यक श्रम स्वीकृति प्रदान हुने बताए। उनले यस व्यवस्थाबाट सम्बन्धित रोजगारदाता कम्पनी, व्यक्ति एवं छनौट गर्ने कम्पनी लगायत सबैले आफ्नै घर वा कार्यालयबाट मागपत्र प्रमाणीकरणका सबै प्रक्रिया अनलाइनबाट नै पूरा गर्न सक्ने, आफ्नो आवेदनको प्रगति विवरण हेर्न सक्ने, कुनै कागजात तथा वितरण नपुग्ने अनलाइनबाट नै अपलोड गर्न सक्ने, बिचौलिया जन्य कार्य निरुत्साहित भई कार्यालयमा भिडभाड नहुने, रोजगारदाता र श्रमिक छनौट गर्ने एजेन्सी लगायतका वितरणहरू सुरक्षित रहने बताए। व्यक्ति एवं श्रमिक छनौट गर्ने कम्पनी लगायत सबैले आफ्नै घर वा कार्यालयबाट मागपत्र प्रमाणीकरणका सबै प्रक्रिया अनलाइनबाट नै पूरा गर्न सक्ने, आफ्नो आवेदनको प्रगति विवरण हेर्न सक्ने, कुनै कागजात तथा विवरण नपुगेकामा अनलाइनबाट नै अपडेट गर्न सक्ने, बिचौलियाजन्य कार्य निरुत्साहित भई कार्यालयमा भिडभाड नहुने, रोजगारदाता र श्रमिक छनौट गर्ने एजेन्सी लगायतका विवरणहरू यस प्रणालीमा सुरक्षित रहन्छ। अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण गर्दा रोजगारदाता तथा सम्बन्धित एजेन्सीहरूले अपलोड गरेका कागजात र प्रणालीमा प्रविष्ट गरेको विवरण सुरक्षित रहने हुँदा चाहेको बाद जुनसुकै बेला तुरुन्तै खोज्न र हेर्न सकिने। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद आर्यालले अनलाइन प्रणालीले श्रमिकहरूको हक र हितका लागि साथै रोजगारदाता कम्पनीहरूलाई नियन्त्रण र उनीहरूलाई सहजीकरणका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। उनले स्लारेरीको कन्सेरी नेपाली वा US डलरमा राख्न सुझाव दिए। स्लारी राख्ने प्रणालीमा अङ्ग्रेजी भए अमेरिकन छल्लर र मेसिनसम्म नेपालमा नै राख्न सुझाव दिए। त्यहाँ अब त्यही देशको माथि सेलेक्ट गरेको पैसामा देखाउँछ होला, त्यसकारणले हामीले नेपाली रुपियाँमा पनि बुझ्नुपर्ने भएको हुनाले त्यसको रेट चाहिँ अटोमेटिक त्यो दिनको एक्सचेन्ज रेट राख्न मिल्छ। यदि त्यो मिलेन, नेपाली पैसामा मिलेन भने US डलरमा राख्न मिल्छ। त्यसकारणले यो स्यालेरी पनि सिस्टममा चाहिँ अङ्ग्रेजीमा देखाउने हो भने USD-मा, होइन भने नेपाली रुपियाँमा देखिने त्यो व्यवस्था होस्। त्यसको लागि गर्न सकिने नै काम हो यो। आइटीले यसमा छ भने राम्रै भयो, छैन भने यसमा ध्यान दिउँ। प्रणालीको शुभारम्भ नेपाली राजदूतावास अबुधाबीबाट गरिएको र अब क्रमसँगै छिटै अन्य नेपाली राजदूतावासहरूबाट समेत अनलाइन प्रणाली मार्फत वैदेशिक रोजगार सम्बन्धी मागपत्रको प्रमाणीकरण हुने व्यवस्था गर्न लागि बताए।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन परेका मन्त्रालयसँग छलफल सुरु गरेका छन्। बिहिबार मन्त्रालयमा मन्त्री गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि विषयगत रूपमा छलफल गरेका हुन्। छलफलका क्रममा उनले विधेयकमा सहमति जुट्न नसकेका मन्त्रालयका मन्त्रीहरूसँग छलफल गरेको बताए। उनले 10 वटा मन्त्रालयसँग सम्बन्धित विधेयकहरूमा संसदको समितिमा सहमति नजुटेकाले सोही विषयमा छलफल गरेको बताए। उनले छिटै नै छलफललाई टुङ्ग्याएर केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई टुङ्गोमा पुर्याउने गरी काममा जुटेको बताए। त्यो सहमतिबाट नै अगाडि बढिसकेको अवस्था छ। जुन जुन मन्त्रालयसँग सम्बन्धित विधेयकहरूमा सहमति जुट्न सकेको छैन त्यस सम्बन्धमा चाहिँ छलफल गर्नका निम्ति सम्बन्धित मन्त्रालयका मन्त्रीजीहरू, सचिवजीहरू र मन्त्रालयका प्रतिनिधिहरूलाई हामीले बोलाएर हामी छलफल गरिरहेका छौँ र त्यसमा कुन कुन मन्त्रालयले चाहिँ परेका संशोधनहरूमा ओन गर्ने वा नगर्ने भन्ने विषयमा पनि हाम्रो छलफल चलिरहेको छ। त्यसकारणले गर्दाखेरि 10 वटा मन्त्रालयसँग सम्बन्धित विधेयकहरूमा चाहिँ संसदको समितिमा सहमति जुटिन नसकेको हुनाले ती 10 वटा मन्त्रालयका मन्त्रीजीहरू र सम्बन्धित पदाधिकारीहरूसँग बसेर हामी छलफलमा छौँ र छिटो नै हामी यो छलफललाई टुङ्ग्याएर केही नेपाल ऐनलाई जुन संशोधन गर्न बनेको विधेयक छ त्यो विधेयकलाई हामीले टुङ्गोमा पुर्याउने गरी हामी काममा जुटेका छौँ। मन्त्री गिरीले सरकारले संसदमा केही नेपाल ऐन संशोधन गर्ने विधेयक दर्ता गर्न लागेको र सो विधेयकमा समावेश भएका विषयसँग सम्बन्धित मन्त्रीसँग छलफल गरेको बताए। मन्त्री गिरीले श्रम तथा रोजगार मन्त्री डोलप्रसाद आर्याल, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा र ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री शक्ति बस्नेतसँग छलफल गरेका हुन्। आज नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव र खानेपानी मन्त्री राजेन्द्र कुमार राईसँग पनि छलफल गर्ने बताए। ललितपुर महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी भन्ने नारा सहित नगरवासीका गुनासो, सुझाव र समस्या तत्काल सम्बोधन गर्ने भएको छ। बिहिबार ललितपुरमा एक कार्यक्रम बीच महानगरपालिकाले सुन्दर ललितपुर नगरी घर घरमा नगर प्रहरी अभियानको शुभारम्भ गरेको हो। शुभारम्भ कार्यक्रममा बोल्दै नगर प्रमुख चिरीबाबु महर्जनले घर घरमा नगर प्रहरी अभियानका बहुआयामिक फाइदा रहेको बताएका छन्। उनले यस अभियानले जनप्रतिनिधिहरू चुनावको निमित्त भोट माग्न मात्रै घरमा पुग्ने र त्यसपछि हराउने भन्ने जनताको गुनासो सम्बोधन हुने बताए। उनले नागरिकहरूले दुःखका कुराहरू नगर प्रहरी मार्फत जनप्रतिनिधिहरूलाई नै सुनाउन सक्ने बताए। नगर प्रहरीको उदाहरणीय कदमले नगरवासीको महानगरप्रतिको सम्बन्ध अझ प्रगाढ हुने उनको विश्वास छ। यस योजना अन्तर्गत दैनिक 50 जना नगर प्रहरी हरेक वडामा खटिनेछ। हामी जनप्रतिनिधिहरू चुनावको निमित्त घरमा आएर भोट माग्न आउँछन्, त्यसपछि हराउँछन् भन्ने चाहिँ एउटा हामीलाई आरोप छ। त्यो आरोप पनि न्यूनीकरण हुन्छ भन्ने चाहिँ मेरो भनाइरह्यो। हामीलाई भेटेर आफ्नो सुख दुःखका कुराहरू भन्न नपाउँदै गर्दा आफ्नै घर दैलोमा आइपुग्ने नगर प्रहरीसँग समन्वय गरेर ती कुराहरू उहाँले व्यक्त गर्न सक्नुहुनेछ र मैले सीतारामजीलाई भनेको छु, मलाई चाहिँ यो विषयमा प्रत्येक हप्ता तपाईले ब्रिफिङ गर्नुपर्छ। प्रमुख महर्जनले आफूले हरेक हप्ताको एक दिन नागरिकहरूको गुनासा र सुझावहरूबारे ब्रिफिङ लिने बताए। मुलुकमा संघीयता आएपछि गठन भएको मधेस सरकारबाट जनता समाजवादी पार्टी नेपाल मधेसको सत्ताबाट बाडिएको छ। लगातार 7 वर्षदेखि मधेसको सत्ता सम्हाल्दै आएको जसपा नेपाल मधेस सरकारबाट बाडिएको हो। मुख्यमन्त्री सरोज कुमार यादवले मधेसको प्रदेश सभाबाट बुधबार विश्वासको मत गुमाएपछि मधेसको सत्ताबाट जसपा नेपाल बाहिरिनु परेको हो। विश्वासको मतका लागि बसेको मधेस प्रदेश सभा बैठकमा बहुमत प्रदेश सभा सदस्यले मुख्यमन्त्री यादवको विपक्षमा मतदान गरेका हुन्। यादवको पक्षमा 50 प्रदेश सभा सदस्यले मतदान गरे भने विपक्षमा 53 प्रदेश सभा सदस्यले विपक्षमा मतदान गरे। बुधबारको बैठकमा 103 प्रदेश सभा सदस्य उपस्थित भएका थिए। 107 सदस्य प्रदेश सभामा सरकार जोगाउनका लागि 54 प्रदेश सभा सदस्यको समर्थन आवश्यक हुन्छ। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 1.93 अङ्क घटेको छ। सो अङ्कको कमीपछि नेप्से 2077.78 अङ्कमा कायम भएको छ। अङ्क घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 3 अर्ब 99 करोडको कारोबार भएकोमा आज 4 अर्ब 38 करोड भयो। 101 कम्पनीको मूल्य बढ्दा 135 को घट्यो भने 11 को स्थिर रह्यो। क्षेत्रगत सूचकमा व्यापार समूह सबैभन्दा धेरै 1.96%,
58 अङ्क बढ्यो। माइक्रो फाइनेन्स 42, हाइड्रो पावर 20, होटल तथा पर्यटन 6 अङ्क बढे। ब्याङ्किङ 7, विकास ब्याङ्क 24, फाइनेन्स 45, जीवन बिमा 24, उत्पादन 42, निर्जीवन बिमा 40 र अन्य समूह 2 अङ्क घटे। इमर्जिङ नेपाल, मिडसोलु हाइड्रो पावर र बुद्ध भूमि हाइड्रो पावरको मूल्य 10% बढ्यो। माण्डु हाइड्रो पावरको 8.4, सुपरमादी हाइड्रो पावरको 7.5, मन्दाकिनी हाइड्रो पावरको 6.7, ग्लोबल आइएमई लघुवित्तको 6.6% मूल्य बढ्यो। त्यस्तै माई खोला हाइड्रो पावरको 6.4, नारायणी डेभलपमेन्ट ब्याङ्कको 5.3, पोखरा फाइनेन्सको 5.1, स्वाभिमान लघुवित्तको 4.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर CDB, हाइड्रो पावर पोखरा फाइनेन्स, हिमालयन लघुवित्त र सुपरमादी हाइड्रो पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा चुनावको मत परिणाम सार्वजनिक भएपछि नयाँ सरकार बनाउने कसरत सुरु भएको छ। यसैबीच उत्साहजनक मत प्राप्त गरेको राहुल गान्धी नेतृत्वको इन्डिया गठबन्धनले पनि सरकार बनाउने हल्ला चलेको थियो। तर हिजो कांग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेको निवासमा 2 दर्जनभन्दा बढी नेताहरूको उपस्थितिमा बसेको गठबन्धनको बैठकले तत्काल विपक्षमै बस्ने निर्णय गरेको छ। बैठकपछि कांग्रेस अध्यक्ष खड्गेले मतदाताहरूलाई धन्यवाद दिँदै आफूहरू तत्काल विपक्षमै बस्ने र मोदी विरुद्धको लडाईँ जारी राख्ने निर्णय भएको जानकारी गराए। साथै ताजा जनादेशले मोदी नेतृत्वको भाजपालाई स्पष्ट बहुमत नदिएको कारण अब निर्माण हुन सरकार धेरै दिन नटिक्ने र आफूहरू समय आएपछि सरकार गठनका लागि बहुमत जुटाउने विषयमा समेत स्पष्ट पारे। उता हिजो नेशनल डेमोक्रेटिक एलायन्स NDA गठबन्धनले नरेन्द्र मोदीलाई सर्वसम्मतिले गठबन्धनको नेता चयन गरेको छ। NDA गठबन्धनको समर्थनमा नरेन्द्र मोदी लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्ने निश्चित जस्तै छ। तर पहिलेको 2 कार्यकालका तुलनामा उनी कमजोर प्रधानमन्त्री हुनेछन्। गठबन्धनमा रहेका दललाई भड्किन नदिन सत्ता चलाउनु र 5 वर्षलाई त्यो सत्ता टिकाउनु मोदीका लागि चुनौती हुनेछ। गठबन्धनले जुन 7 मा नयाँ सरकार गठनको तयारी गरेको छ, त्यसका लागि शुक्रबार मोदी सहित NDA का नेताहरूले राष्ट्रपति द्रौपदी मुर्मुलाई भेट्ने तयारी गरेका छन् भने जुन 8 मा मोदीले भारतको नयाँ प्रधानमन्त्रीको शपथ लिने भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यसका लागि हिजै मोदीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका हुन्। अब खेल समाचार। फिफा विश्वकप 2026 र FFC एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले आज UAE विरुद्ध खेल्दैछ। समूह H अन्तर्गत साउदी अरेबियाको दम्माम स्थित प्रिन्स मोहम्मद बिन फाहद स्टेडियममा नेपाली समयअनुसार राति पौने 10 बजे सुरु हुनेछ। छनौटको दोस्रो चरणमा जितविहीन नेपाल पहिलो जितको खोजीमा हुनेछ। FFCले दशरथ रङ्गशालाको स्तर विश्वकप छनौट आयोजना गर्न अयोग्य ठहर गरेपछि नेपालले आफ्नो घरेलु मैदानमा खेल्नुपर्ने खेल साउदीमा खेल्नु परेको हो। चोटमुक्त भएका अनन्त तामाङ टोलीमा फर्किएका छन्। पछिल्लो समय टिम बाहिर रहेका युवा फरवार्ड आयुष घलानलाई पनि टिममा समावेश गरिएको छ। नेपाल पुलिस क्लबका आशिष राई पनि टोलीमा छन्। UAE हाल फिफा वरियतमा 67औं स्थानमा छ भने नेपाल 168 स्थानमा छ। UAE 4 खेलमा 4 जित सहित 12 अङ्क जोडेर शीर्ष स्थानमा छ। UAE पछि नेपालले समूहको अन्तिम खेल यमन विरुद्ध खेल्नेछ। नेपाल र यमन बीचको खेल जेष्ठ 29 गते साउदीमै हुनेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। मिथिला अञ्चलमा वट सावित्री अर्थात् वट साइद पर्व मनाइयो। वट सावित्री पर्वलाई नारीत्व रक्षा सन्तान प्राप्तिमा सहयोग गर्ने पर्वको रूपमा मनाउने चलन। बैंकिङ क्षेत्रलाई व्यवस्थित बनाउन सरकारले बैंकर्स र व्यवसाय छुट्याउने नीति लिएको अर्थमन्त्रीको भनाई। व्यवस्थापन र नियमन गर्न बजेट ल्याएको उल्लेख। गिरिबन्धु टी स्टेटको फाइल खोल्न तयार हुनुहुन्छ भनी गृहमन्त्री लाभे छाडेलाई महामन्त्री शर्माको प्रश्न। मेयर शाहलाई काम गर्न दिनुपर्नेमा जोड। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार तेस्रो कार्यकालका लागि शपथ लिने। प्रधानमन्त्रीको शपथसँगै सरकार गठनको प्रक्रिया अघि बढाउने तयारी।
र फिफा विश्वकप 2026 र एफएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत नेपालले आज युए विरुद्ध खेल्दै। खेल नेपाली समयअनुसार राति पाउने 10 बजे सुरु हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।